नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ KTMखबर.com। म श्याम कार्की यहाँहरूको साथमा उपस्थित भएको छु र आज मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ डाक्टर प्रद्युम्न राज पाण्डे हुनुहुन्छ। यसै गरी उहाँको श्रीमती डाक्टर नम्रता पाण्डे हुनुहुन्छ। उहाँहरूको सङ्घर्ष, सफलता र जीवनको भोगाइका पाटाहरूमा केन्द्रित रहेर उहाँहरूका कुराहरू आज हामीले सुन्नेछौँ। अब क्रममा उहाँहरूसँग केन्द्रित हुन्छु। दुवैजना डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। अब दुवैजनाले विद्यावारिधि गर्नुभएको छ। एक हिसाबले यहाँहरू सफल पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ, हामीले त्यो देखिरहेका छौँ। यो सफलतालाई कसरी लिनुहुन्छ? मैले यहाँ डाक्टर साहबसँग कुराकानीलाई सुरु गरेँ। हस्, धन्यवाद। खास गरी सफलता भन्नाले के भनिन्छ होइन, त्यसमा छ। अब सफलता पनि छौँ हामी बाहिरबाट देख्दा। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने हामी खुसी, आनन्दित छौँ होइन। अब खुसी र दुःख भन्छ नि, खुसी र दुःख चाहिँ, दुःख र सुख यो दुईटा आयाम हो, एउटै सिक्काको दुईटा पाटा हो। मान्छेको जीवनमा जब खुसी आउँछ तब दुःख पनि आउँछ होइन। सुख र दुःखको दुईटा आयाम हुन्छ। हामीले त्यसलाई चाहिँ एक्सक्लुड गर्न सक्दैनौँ। जीवन चाहिँ उतार चढाव भनिन्छ नि। जस्तो यदि सिधा, जस्तो कि यो हामीले उसको मुटुको चाल नाप्यो भने पनि त्यो पनि उतार चढाव छ नि। यदि सिधा गयो भने त त्यो त मान्छे डेथ भयो नि होइन। त्यसो हुँदा चाहिँ यो सुख दुःख त संसारको नियमभित्र नै पर्यो। तर त्योभन्दा माथि पनि एउटा आनन्दको कुरा छ, जुन चाहिँ सुख आइरहेछ, दुःख आइरहेछ। जस्तो सुख आउँदाखेरिमा मान्छे मात्तिन्छ, अहङ्कार आउँछ सँगसँगै जस्तो। र दुःख आउँदा के हुन्छ? डिप्रेसन होइन। मान्छे आत्तिन्छ, दुःखी हुन्छ, अब म खत्तम भएँ, बिग्रिन्छु भन्छ। अब त्यो दुईटा चाहिँ देख्न सक्ने अवस्थामा हामी पुग्यौँ। त्यो अवस्थामा, त्यो ठाउँबाट हामी हेर्न सक्यौँ भने त्यो चाहिँ अलिकति सहजता र चाहिँ एउटा जीवन पनि एउटा सरलता किसिमबाट त्यो जान्छ र बाहिर हेर्दा पनि सफलता जस्तो देखिन्छ। त्यही नै हाम्रो रहस्य जस्तो लाग्छ। मैले मेमबाट आउन चाहेँ। अब विद्यावारिधि गर्नुभएको छ, दुवैजना विद्यावारिधि पाउनुभएको व्यक्तित्व एउटा समाजले नमुना जोडीको रूपमा लिएको पनि हामीले त्यो पाउन सक्छौँ। एउटा महिला पढाइमा यति एउटा सफलता पाइरहँदाखेरि यसको श्रेय कसलाई दिनुहुन्छ म्याम? त्यो त घर परिवार होइन, अब यो समाज, राष्ट्र सबैलाई दिन्छु। किनभने प्रत्यक्ष अप्रत्यक्ष सबैको सहयोग छ मलाई होइन। पहिला कुरा चाहिँ म आफैबाट प्रेरित भएर म यो गर्न सक्छु भन्ने भयो र त्यसमा सबभन्दा मुख्य भूमिका चाहिँ मेरो श्रीमानलाई नै जान्छ होइन। उहाँलाई म पहिले पनि बिहा गर्नुभन्दा अगाडि पनि मेरो चाहिँ एकाडेमिक करियर चाहिँ नरोकियोस् होइन, मेरो शिक्षा चाहिँ नरोकियोस् भन्ने चाहन्थेँ। उहाँले मलाई म तिमीलाई चाहिँ उच्च शिक्षासम्मको लागि हरेक कुरामा सहयोग गर्छु भन्नु एउटा वाचा पनि गर्नुभएको थियो र पुरा पनि गर्नुभएको छ। र यसमा मेरो छोराछोरी अनि मेरो दाजु भाउजू, मेरो जेठाजु जेठानीहरू, आमा बुवा सबैको नै सहयोग छ। एउटा पढाइलाई कन्टिन्युटी गर्नको लागि के कुराहरू आवश्यक रहेछ? यस्तो छ, हजुरले भनिहाल्नुभयो, एउटा महिला र पुरुषलाई पक्कै फरक छ होइन। एउटा महिलाले चाहिँ आफ्नो बच्चा बच्चीदेखि लिएर घर सबै कुराहरू सम्हाल्दै आफ्नो नोकरी होइन, अब अर्थोपार्जन पनि गर्नु पर्यो, सङ्घर्षहरू गर्नु पर्यो। यहाँले सुरुमा भन्नुभएको थियो सफलताको कारण के हो भन्ने कुरा। त्यसमा चाहिँ सफलताको कारण चाहिँ के हो भने हरेक मान्छेको सोच हो, अनि उसको सङ्घर्ष हो र उसको जीवनशैली हो। र जुन जीवनशैलीले ऊ अगाडि बढ्छ, फल त्यसअनुसार नै आउँछ। र त्यो फलसँग ऊ खुसी भयो भने सफल हुन्छ कि। नभए हामीले यसो हेर्दाखेरि कति सम्पन्न मान्छेहरू पनि सुखी छैनन्। यसो हेर्दा त सफल छ, यसो उसको घर परिवार सबै हेर्दा स्वर्ग जस्तो लाग्छ होइन। तर मान्छेको भित्र चाहिँ केही न केही अतृप्ति अझै बाँकी छ कि। त्यही भएर यसलाई चाहिँ एउटा आफ्नो पुरुषार्थ भनेको मेहनत, निरन्तर कर्मयोगमा लागिरहने, अर्को कुरा जीवनशैली, सकारात्मक जीवनशैली, र अर्को कुरा सोच, सकारात्मक सोच। यो सबै कुराहरू मिल्यो भने चाहिँ त्यसबाट आउने परिणाम चाहिँ सफल र सुखदायी हुन्छ भन्न चाहन्छु म चाहिँ। यो हाम्रो अनुभवकोले अहिलेसम्म बताएको कुरा। विद्यावारिधि कहाँबाट गर्नुभयो? टोकियोबाट गऱ्यौँ हामीले, जापानको टोकियो युनिभर्सिटी अफ एग्रिकल्चर एन्ड टेक्नोलोजी। सुरुमा उहाँ चाहिँ मास्टर्समा जाइकाको स्कलरसिप पाएर जानुभएको थियो
र त्यति बेला पनि उहाँले चाहिँ यो भौतिक सुखमा परिवार सुखभन्दा ठुलो छैन भनेर हामी सबैलाई लिएर जानुभएको थियो। हामी डिपेन्डेन्ट भएर गएका थियौँ। तर त्यहीँ गएपछि हामीले एउटा माहौल सिर्जना गरेर त्यहाँ चाहिँ दुई किसिमको जीवन हामीले बिताउन सकिन्थ्यो। एउटा म त्यहाँ काम गरेर टन्न पैसा कमाउन सक्थेँ। अर्को कुरा मैले कुनै पनि इन्स्टिट्युसन चाहिँ होइन अध्ययन गरेर एक्सप्लोर गरेर म चाहिँ पढाइमा लाग्न सक्थेँ, अध्ययनमा लाग्न सक्थेँ। र उहाँले पनि मलाई पढाइकै लागि प्रेरित गर्नुभयो। डिग्री भनेको पहिला गरौँ, अब पैसा भन्ने कुरा कहाँसम्म कमाएर हुन्छ भन्ने आफ्नो ठाउँमा छ होइन। त्यो हुँदाखेरि हामीले पढाइलाई ध्यान दियौँ र पढाइमा पनि कस्तो भयो भने त्यहाँ छात्रवृत्ति नै पाएर हामीलाई सहयोग पनि भयो। त्यसरी चाहिँ मैले पढाइलाई 10 वर्ष। 10 वर्षलाई कसरी लिनुहुन्छ? जापानको बसाइ एकदमै रमाइलो भयो हरेक हिसाबबाट। अब आफ्नो कामको हिसाबले, कर्मको हिसाबले, अध्ययनको हिसाबले सफल पनि भयो। र त्यहाँ पनि हामीले कस्तो गऱ्यौँ भने व्यक्ति जहाँ रहन्छ उसको स्वभाव अनुसार खुसी भन्ने हुन्छ। अब कतिलाई 10 वर्ष जापान बस्दा पीडा पनि हुनसक्छ, त्यहाँको खानपान, मान्छेहरूसँगको सम्बन्ध होइन, अब हरेक कुराहरू, त्यहाँको संस्कृति। अब हामी चाहिँ भाषाको कुराहरू, अब मैले चाहिँ अलिकति मलाई भाषा सिक्ने रुचि पनि भएको हुँदा भाषा पनि सिकेँ। अनि त्यहाँको मानिसहरूसँग सहज कन्भर्सेसन गर्नलाई होइन, त्यहाँको भाषा, संस्कृति, अनि त्यहाँ के छ र व्यक्ति चाहिँ वर्तमानमा रहन चाह्यो भने त्यहीँको परिस्थितिमा चाहिँ बाँच्न ऊ चाह्यो भने चाहिँ ऊ रमाउन सक्छ भन्ने उदाहरण पनि हो। र एकदमै हाम्रो बसाइ चाहिँ हामीलाई जापानबाट आउँदाखेरि अहिले पनि जापान मिस हुन्छ। मतलब जापान भन्दाखेरि फेरि पनि जाउँ जस्तो हुन्छ। र जापान आफैमा पनि एउटा सुसंस्कृत र विकसित देश पनि हो। र हामी आफूलाई सुसंस्कृत, राम्रो, नैतिक अनि विकासवान बनाउन चाहन्छौँ भने राम्रो कुराको नक्कल पनि गर्नुपर्छ, अनुकरण पनि गर्नुपर्छ नि। एउटा अनुकरणीय देश हो र त्यहाँ हामीले पनि धेरै आफ्नो भूमिका पनि निर्वाह गऱ्यौँ र त्यो एउटा पृष्ठभूमि पनि बनायौँ। त्यसले गर्दा एकदमै 10 वर्षको बसाइ एकदमै सफल, सुखी, आनन्दित, रमाइलो, र धेरै साथीहरू पनि बनायौँ। हजुर, रमाइलो भयो। अब निरन्तर यो पढाइप्रतिको लगावमा प्रेरित हुनको लागि चाहिँ के कुराले यहाँलाई अझ बढी प्रेरित गर्यो म्याम? हजुर, जस्तै जीवनमा एउटा एउटा लक्ष्य लिएको हुन्छ मान्छेले होइन। अब कसैले के बन्ने, कसैले के बन्ने हुन्छ। अनि पढाइमा बच्चे सानैदेखि नै अब फर्स्ट हुने होइन, प्रथम हुने, अनि टिचरहरूको हौसला पाउने, घर परिवारको हौसला पाउने होइन। अनि सायद उहाँलाई पनि कलेजमा मलाई पहिलोचोटि भेट्दाखेरि चाहिँ यो कलेजको फर्स्ट गर्ल हो भनेर कसैले चिनायो होला। अनि त्यो पोजिटिभ कुराले मान्छेलाई ल अफ एट्र्याक्सन भन्छ नि। मैले केही कुरा गर्न खोजेँ, त्यसमा कसैले हौसला थपिदिन्छ, इन्करेज गर्छ। अनि मैले यो कुरालाई बचाइराख्नुपर्छ। यदि त्यहाँ अहङ्कार आएन भने, अहङ्कार आयो भने त मान्छे बिचमै टुट्न पनि सक्छ। अहङ्कार आएन भने चाहिँ त्यसले निरन्तरता पाउँदो रहेछ। र सबैको श्रेय छ यसमा, प्रत्यक्ष अप्रत्यक्ष। एउटा आफ्नै सेल्फ मोटिभेसन छ होइन, एउटा भित्रको आन्तरिक प्रेरणा पनि आफूमा छ। र अर्को चाहिँ त घर परिवार, उहाँहरू सबैजनाको सहयोग। सरसँग म आउन चाहेँ, यो पढाइ पश्चात पाएको एउटा एचिभमेन्ट भनौँ, यो सफलतालाई कसरी लिनुहुन्छ यहाँले? जस्तो नम्रताले भने जस्तै हामी चाहिँ अब त्यो हाम्रो त्यस्तो उद्देश्य भनौँ न, एकदम पिएचडी गर्नैपर्छ या चाहिँ यो हुनैपर्छ, डिग्री गर्नैपर्छ भन्ने त्यस्तो थिएन। तैपनि निरन्तर अघि बढ्नुपर्छ। एउटा प्रगति, एउटा त्यो चाहिँ वास्तवमा क्रिएटिभिटी भन्छ नि। क्रिएटिभिटी भनेको कुनै चित्र बनाउनु, कविता कोर्नु मात्रै होइन, नयाँ नयाँ कामहरू गर्दै जानु, अगाडि सिक्दै जानु। यतिसम्म भन्नुहुन्छ कि वैज्ञानिकहरू, सन्तहरू पनि के भन्नुहुन्छ भने तिमी 90 वर्षको हुँदा समेत नयाँ भाषा सिक्न सक्छौ। कतिपय व्यक्तिहरूको उदाहरणहरू पनि आएका छन् होइन। 90 वर्ष हुँदा जीवनको अन्तिम क्षणमा पनि नयाँ नयाँ कुराहरू, नयाँ भाषा सिक्ने, नयाँ अब पेन्टिङ, चित्रकारी वा चाहिँ सङ्गीतहरू सिक्ने, त्यस्तै जस्तो अब निरन्तर अगाडि बढ्दै जाँदा यो एक किसिमको स्वतः आएको हो। खास त्यस्तो चाहिँ यो यति पिएचडी गर्नैपर्छ, यो यहाँ पुग्नैपर्छ भन्ने पनि थिएन। पढाइप्रतिको अगाडि बढ्दै गयौँ। र त्यो अघि जस्तो नम्रता कुरा, ल अफ एट्र्याक्सन के, अब जस्तो आफूमा सकारात्मक सोच भएपछि त्यस्तै किसिमको सकारात्मक व्यक्तिहरू, जस्तो म अघि कुरा भयो कि मास्टर्स पढ्न गएँ होइन। मास्टर्स पढ्न जानु अगाडि पनि मेरो धेरै साथीहरू धेरै आफ्नै खर्चमा
धेरैतिर पढ्न जानुभएको थियो। अनि मैले चाहिँ के सोचेँ भने म त एउटा गाउँबाट स्याङ्जाबाट यहाँ काठमाडौँमा आएर बसेँ। मेरो दाइ भाउजूहरूले चाहिँ सुख दुःख गरेर उहाँहरूले पढाउनु भयो उच्च शिक्षासम्म होइन। अब मैले कति बोझ दिने परिवारलाई। अब म चाहिँ मास्टर्स बिएससी एजी भनौँ ब्याचलर पढेपछि एउटा जागिर पनि भयो। अब चाहिँ म मेरो परिवारलाई म बोझ दिन्न। म चाहिँ जे गर्छु म आफै नै गर्छु र आफ्नै अब कि त स्कलरसिप पाउनु पऱ्यो कि त म आफै नै आफ्नो कमाइले धान्न सक्ने। नभन्दै चाहिँ म चाहिँ मास्टर्समा चाहिँ स्कलरसिप पाएँ जाइकाको र मेरो पढ्न जाँदा पनि के एउटा बटम लाइन भनौँ न के थियो भने म पढ्न मात्रै जान्न, जहाँ चाहिँ परिवारसहित जान पाइन्छ, कम्फोर्टेबल किसिमबाट परिवार पनि बस्न सक्छन् त्यस्तो ठाउँमा मात्रै म मास्टर्स पढ्न जान्छु, ताकि मेरो परिवार पनि मेरो साथमा होस्, उनीहरूले पनि मेरो जुन एउटा सुख हो नि त्यसको अनुभूति गर्न पाउन् होइन व्यक्ति। र म एउटा कुरा के जोड्न मन लाग्छ भने एक्लो व्यक्ति त जो पनि जस्तो सुकै सुख पनि पाउन सक्छ क्या होइन। ऊ चन्द्रमामा पनि पुग्न सक्छ, तर पुरै परिवार अब हामीसँग पुरै समाजै त लग्न सकिँदैन, कम्तीमा पनि आफ्नो परिवार होइन त्यो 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 साथसाथमा सहभागी गराउन सक्यो भने त्यो नै एउटा भौतिक जीवनको एउटा सन्तुष्टि के सफलता भनौँ आनन्दको अनुभूति हुन्छ। त्यस किसिमबाट त्यसरी नै हामी चाहिँ आज यो अवस्थामा भनौँ न जे छौँ त्यो चाहिँ एक किसिमको एक्जिस्टेन्स भनौँ वा चाहिँ हामी आध्यात्मिक भाषामा भन्दा परमात्माको भनौँ वा चाहिँ एउटा सबैको सहयोग। अब यो कस्तो हुन्छ भन्दाखेरिमा हामी ठान्छौँ कि कुनै सफलताको चाहिँ मेरो मेहनतको फल हो वा चाहिँ यो मान्छेले सहयोग गर्यो वा उहाँ मेरो यो व्यक्ति भन्ने हुन्छ। तर कस्तो हुन्छ भने एउटा सफलताको हामी सबैको एउटा सफलताको अगाडि प्रत्यक्ष सहयोग गर्ने देखिन्छ। जस्तो मेरो सफलता म पिएचडी गर्नको श्रेय मेरो श्रीमतीलाई नम्रतालाई दिन्छु। म जस्तो स्कलरसिप पाउने नपाउने भन्ने निश्चित भएको थिएन र चाहिँ मलाई प्रोफेसरले अफर गर्नुभयो होइन पिएचडी म मास्टर्स सकेर, अनि त्यसपछि तिमी पिएचडी गर तिमी म चाहिँ तिमीलाई सहयोग गर्छु भनेर भन्नुभयो। स्कलरसिप पाउने नपाउने निश्चित छैन, पाउन पनि सक्छ नपाउनु पनि सक्छ। र मैले फर्स्टमा उनलाई सोधेँ के गर्ने भन्दाखेरिमा उनले फर्स्टमा चाहिँ एकदम दृढतापूर्वक हजुरले पढाइ सुरु गरौँ, म जसरी भए पनि म जति काम गर्नु परे पनि जति दुःख गरे पनि म चाहिँ हजुरको फी तिर्नै पऱ्यो भने पनि म तिर्दिन तयार छु, त्यो नरोकौँ भन्ने भयो। फेरि नभन्दै के भयो त भन्दाखेरिमा एउटा मैले स्कलरसिप पाएँ, त्यसको केही समयपछि नै उनको पनि पिएचडीमा इनरोल भयो र हामी सँगसँगै एउटा साथी जस्तो। र मेरो थोरै अगाडि पनि जोड्न चाहन्छु, मेरो एउटा भावना थियो भने जब म एउटा बच्चा भएर बिहा गर्नुपर्छ भन्ने भावना भयो उमेर आयो, बिहा गर्ने श्रीमती मात्रै हो नि साथी जस्तो कि बिहा नगर्दै हाम्रा विभिन्न साथीहरू हुन्छन् होइन। ती साथीहरूसँग हामी कहिले उसको घरमा गएर पढ्छौँ, सँगै पढ्छौँ, कहिले आफ्नो घरमा बोलाउँछौँ। अब त्यो पछि त सम्भव हुँदैन, त्यस कारण मेरो श्रीमती भनेको त्यो साथी जस्तै जोसँग चाहिँ म एकाडेमिक रूपमा होइन अनि त्यसपछि विभिन्न स्पिरिचुअल रूपमा अहिले हामी स्पिरिचुअल जर्नीमा पनि छौँ, हामी ओछोधाराको एउटा उसमा छौँ, त्यसमा पनि हामी साथसाथै छौँ होइन। सबै कुरामा साथसाथै सँगसँगै अब जस्तो हल गोरु हुन्छ नि सँगै हिँड्नुपर्छ नि, एउटा कमजोर भयो भने त अर्को त त्यो त अगाडि बढ्न सक्दैन नि। त्यसरी नै हामी दुईजना एउटा साथसाथमा अघि बढ्ने एउटा सङ्कल्प थियो मेरो होइन, एउटा जानी नजानी त्यो किसिमबाटै हामी अगाडि बढिरहेछौँ। जस्तो जापानमा यहाँहरू 10 वर्ष बस्नुभयो, हामीले अफियरमा पनि कुराकानी गरिरहेका छौँ, अहिले काठमाडौँमा हुनुहुन्छ, कसरी फर्किनु भयो जापानबाट नेपाल कसरी आउनु? हजुर मेरो चाहिँ के थियो भने सुरुदेखि नै जस्तो बिहाको भयो एउटा ऊ चाहिँ मेरो सुरुदेखि नै विदेश जानुपर्छ होइन, तर विदेश गएर नबस्ने, त्यहीँ काम गरेर वा चाहिँ त्यही नै जीवन बिताउने किसिमबाट नबस्ने भन्ने किसिमको मेरो चाहिँ स्पष्ट थियो। र मेरो एउटा पारिवारिक उसमा पनि मेरो बुवा पनि सरकारी जागिरी हुनुहुन्थ्यो, उहाँ पनि एकदमै कुनै पनि कुराको लोभ नगर्ने होइन, एउटा प्रमोसन पैसा कमाउने भन्ने उहाँमा एकदमै थिएन, एकदम सादगी जीवन, एक किसिमको सन्त जीवन थियो। त्यस्तै मेरो दाजुहरू हामी 4 दाजुभाइ छौँ, 3 जना दाजुहरू पनि ब्युरोक्रेसीमा जुन सचिवबाट अहिले रिटायर्ड हुनुभयो, भाउजूहरू पनि गभर्मेन्ट उसमा हुनुहुन्थ्यो। र मलाई चाहिँ एउटा राष्ट्रले यति इन्भेस्ट गरेको छ, म एउटा गभर्मेन्टको जागिरी छु र भएँ। जस्तो कि म मास्टर्स पढ्दाखेरिमा म तलबी अध्ययन विधामा गएँ,
उहाँबाट मैले स्कलरसिप पनि पाउँथेँ, यहाँ मेरो तलब पनि पाएको थियो। सरकारले त मलाई इन्भेस्ट गर्यो नि, सरकारले मलाई चाहिँ मोटरसाइकल चढ्न मोटरसाइकल दिएको थियो, त्यसको इन्धन दिएको थियो, त्यसको चाहिँ मर्मत गर्नको दिएको थियो होइन। त्यो इन्भेस्ट गरिसकेपछि जस्तो म पिएचडी गरेँ, पिएचडी गर्ने अवसर आइसकेपछि पनि मैले चाहिँ ठिक छ म तलबी अध्ययन बिदा मलाई चाहिँदैन, बेतलबी अध्ययन बिदा मैले पाएँ होइन। त्यो पनि के भने मेरो चाहिँ सर्भिस काउन्ट हुने भयो होइन। र मलाई एउटा गभर्मेन्टप्रति आफ्नो देशप्रति चाहिँ एउटा वास्तवमा म अहिले पनि म एकदम कृतज्ञ छु क्या होइन। यदि म प्राइभेट जागिरी भएको भए मलाई त जागिरबाट म त निस्किसक्थेँ। म पढ्न जाँदा त यहाँ मेरो प्राइभेट कम्पनीले ऊ गर्थेन होइन। तर मेरो के थियो भने म कहिले पनि विदेशमा सेटल चाहिँ हुँदिनँ भन्ने चाहिँ एकदम मलाई दृढता थियो। म पढ्न जान्छु, जस्तो म त्यसपछि जापानपछि पनि म बङ्गलादेश गएँ 3 वर्षको एज अ एक्सपर्टको रूपमा, एग्रिकल्चर एक्सपर्टको रूपमा। त्यो पनि गभर्मेन्टकै नोमिनेसन भनौँ न, उता म छान्ने एक्सपर्टको रूपमा कम्पिटिसनमा, तर पनि गभर्मेन्टले पठायो। त्यतिखेर पनि मैले चाहिँ गभर्मेन्टको स्यालेरी पाएको थिएँ भने सरकारले मप्रति यत्रो इन्भेस्ट गरेको छ, मैले पनि त सरकारलाई केही गर्नुपर्छ, मैले पनि त देशको निम्ति केही गर्नुपर्छ भन्ने भावना ममा थियो र अहिले पनि छ। त्यसकारण चाहिँ जे गर्न सकिन्छ यो देशकै निम्ति। र अर्को एउटा कुरा पनि थप्न चाहन्छु कि हाम्रो जो साथीहरू यो हजुरको मार्फत विदेशमा पनि सुन्नुहुन्छ होला, उहाँहरूलाई पनि हामी अर्काको देशमा भनौँ न, त्यो देशको चाहे नागरिकै हौँ, तर पनि केही न केही जानिदो नजानिदो किसिमको विभेद चाहिँ पाइन्छ। जस्तो अहिले अमेरिकामा पनि जस्तो त्यहाँको संविधान, त्यहाँको राष्ट्रपति चेन्ज हुनासाथ त्यहाँको नीति नियमहरू, तर हाम्रो देशमा त जतिसुकै जे भए पनि हामी यहाँको होइन भन्ने त कसैको पनि अधिकार छैन होइन। हामी यहाँ चाहिँ लडेर उ गरेर हामी एउटा अधिकार पाउन सक्छौँ। हामी एकदम स्वाभिमानका साथ चाहिँ म यो देशको यो ठाउँको भन्न सक्छौँ नि। हामीलाई कसैले पनि उ गर्न सक्दैन होइन, विभेद गर्न सक्दैन होइन। विभेद भयो भने पनि हामी छाती फुलाएर हामी चाहिँ आफ्नो अधिकारको निम्ति अगाडि बढ्न सक्छौँ। त्यसो हुँदा जति आफ्नो देशमा मजा आउँछ, आफ्नो समाजमा मजा आउँछ होइन, त्यति चाहिँ अन्यत्र चाहिँ सायदै हुँदैन। त्यसकारण चाहिँ म अरू साथीहरूलाई पनि जो विदेशमा हुनुहुन्छ म त्यही भन्छु, म विदेश जाँदा जापानबाट कहिले फर्किनु भयो? हामी चाहिँ म 2010मा सक्यो, 10मा मेरो पिएचडी सक्यो, सेप्टेम्बरतिर सक्यो। त्यसपछि चाहिँ म 2010को सकिने बित्तिकै फर्केँ। वास्तवमा मेरो श्रीमती त्यतिखेर पिएचडी गर्दै थिइन्, उनले कहिलेकाहीँ जिस्किएर वा चाहिँ कहिलेकाहीँ भन्छन् म त्यहाँ सधैँ हजुर चाहिँ आफ्नो देशको आफ्नो सरकारको माया लागेर हजुर चाहिँ मलाई छोडेर फर्किनु हो भने। तर के भने उनको मलाई चाहिँ के भने मेरो सरकारले वा गभर्मेन्टले मलाई चाहिँ यत्रो इन्भेस्ट गरेको छ, अब म एक दिन पनि ढिलो गर्नुहुन्न। मेरो पिएचडीको निम्ति पठाएँ, म आएँ होइन। मेरो श्रीमती त्यहाँ पढ्दैछन्, म टाइममा भेट्न जान सक्छु, उ गर्न सक्छु, तर चाहिँ म आफ्नो एउटा कर्तव्यमा च्युत हुनु हुँदैन भन्ने किसिमको मलाई भित्रदेखि नै त्यो फेरि कुनै अब त्यो एउटा पाखण्ड किसिमको पनि होइन। र अहिले पनि मेरो एउटा के छ भने म यो देशमै गर्छु र म खुसी पनि छु। फेरि म एकदमै ह्याप्पी छु के। म जापान पनि बस्न सक्थेँ होइन। म त्यहाँ जापानबाट अमेरिका गएको थिएँ होइन। अमेरिका जाँदाखेरिमा पनि त्यहाँ हाम्रो साथीहरूले त्यहाँ चाहिँ जुन असाइलम जुन उसमा चाहिँ शरणार्थीको रूपमा त्यहाँ एकदमै सजिलोसँग भिसा पाउने, जुन चाहिँ हाम्रो साथीहरू पनि त्यसमा सहयोग गर्ने उसमा हुनुहुन्थ्यो, त्यो किसिमको त्यो साथीहरूले पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो यतै बसौँ भनेर। तर मैले भने कि होइन, म चाहिँ नेपाल नै जान्छु, मलाई चाहिँ कहीँ पनि बस्ने सोचै थिएन र छैन पनि। घुम्न जान सकिन्छ केही समयको निम्ति, कुनै प्रोफेसनल काममा जान सकिन्छ, तर बस्ने सोच चाहिँ छैन। म्यामसँग म आएँ, म्याम पढाइ अथवा शिक्षा के रहेछ, किन पढ्नुपर्ने रहेछ? अब सजिलो भाषामा भन्नुपर्दा त ज्ञान आर्जन गर्नु शिक्षा हो भनिन्छ होइन। र यहाँसम्म पढ्दै जाँदाखेरि कस्तो छ भने बाहिरी शिक्षा र एउटा आन्तरिक शिक्षा दुईवटा छ। बाहिरी शिक्षा, बाहिरी डिग्री हामीले मास्टर्स पिएचडी तपाईँले कुनै पनि लेभल दिनुहुन्छ होइन, यो जरुरी छ किनभने मापनको एउटा शिक्षाको मापन त गर्नु पर्यो। अर्को भनेको आन्तरिक शिक्षा जुन छ, जुन ज्ञान छ, त्यो भित्रबाट आउने आत्मज्ञान पनि भनौँ। फेरि आत्मज्ञान भन्ने सुन्ने बित्तिकै मान्छेले के लाग्छ भने यो अलिकति वृद्ध भएपछि गर्ने कुरा हो जस्तो लाग्छ।
हरेक व्यक्ति जन्मिँदै आत्मा लिएर आएको हुन्छ र त्यो आत्मज्ञान उसले बच्चैदेखि पाउनुपर्छ भन्ने लाग्छ र हामी चाहिँ अलिकति योग साधना ध्यानमा पनि लागिसकेको व्यक्ति भएको हुँदा र अनुभवले पनि के भन्छ भने हामीले पाएको ज्ञान जो समाजलाई त्यसले सुख दिन सकोस्, समाजमा केही योगदान दिन सकोस् र आफूलाई खुसी राख्न सकोस् होइन। कुनै सर्टिफिकेटमा मात्र त्यो ज्ञान चाहिँ सीमित हुनु हुँदैन भन्ने लाग्छ। र व्यावहारिक ज्ञान जसलाई चाहिँ व्यावहारिक रूपमा हामीले जे कुरा जान्यौँ होइन, जानकारी मात्रै होइन कि नलेज त हामीले धेरै कुरा पढेर जानकारी धेरै सूचनाको रूपमा प्राप्त गर्न सक्छौँ, त्यसले रूपान्तरण जीवनमा के ल्याउँछ त्यो चाहिँ सही ज्ञान हो, सही शिक्षा हो। मेरो जीवनमा के रूपान्तरण ल्यायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र कुनै पनि शैक्षिक डिग्री, एकाडेमिक डिग्री र भित्रको आन्तरिक आत्मिक ज्ञान त्यसले चाहिँ जीवनमा रूपान्तरण के चेन्ज ल्यायो, कति सकारात्मक बनायो, जीवनलाई कति खुसी दिएको छ, त्यसले चाहिँ मापन गर्छ शिक्षा भन्ने कुरा। अहिले मैले पारिवारिक रूपमा जोडेँ, पारिवारिक रूपमा को हुनुहुन्छ घरमा यहाँहरू? अहिले चाहिँ हामी 4 जना छौँ, म, मेरो श्रीमान, मेरो छोरा छोरी। मेरो छोरा पनि जापानकै युनिभर्सिटीमा भर्ना भएका छन्। अहिले यो कोभिड-19 को इफेक्टले गर्दाखेरि उनी अहिले यतै छन्, ब्याचलर पढ्दैछन् र ब्याचलर सेकेन्ड इयरमा। नानु चाहिँ अब ब्याचलर जोइन गर्ने हो छोरी, ऊ पनि बाहिर जाने सोच बनाएर प्रोसेस गरिरहेको थियो। जस 4 जना हामी लगभग सधैँ स्टुडेन्ट जस्तो र सिकाइ जस्तो होइन, साथी जस्तो रूपमा नै छौँ सबैजना। र भन्नुपर्दाखेरि एउटा स्वस्थ परिवार के स्वस्थ मस्त परिवार छ हाम्रो चाहिँ, त्यो चाहिँ हाम्रो आफ्नो अनुभव, हाम्रो चाहिँ जीवनशैलीले चाहिँ देखाइरहेको छ। त्यही भएर एउटा खुसी परिवार, स्वस्थ परिवार लाग्छ आफूलाई र यसमै समृद्ध पनि थाहा छ भन्ने लाग्छ। पारिवारिक रूपमा घरमा पनि समय दिइरहनु भएको छ, पुस्तक पनि लेख्नुहुन्छ, अब योग साधनातिर पनि रहनु भएको छ, अनि सेवामा पनि आबद्ध रहनु भएको छ। यो समयको व्यवस्थापन चाहिँ कसरी हुन्छ म्याम? त्यो एकदम सही प्रश्न हो। यो समयको व्यवस्थापन आफ्नै हातमा छ होइन। अब केही नगरी बस्नेलाई पनि 24 घण्टा बित्छ होइन, केही गर्नेलाई पनि 24 घण्टामा धेरै कुराहरू व्यवस्थापन गर्न सक्छ। र पहिला भित्रै मनबाट नै भित्रैबाट आउनुपर्छ, म यो गर्छु भनेर सङ्कल्पको विज्ञान भन्छ क्या त्यसलाई, कमिटमेन्ट, एउटा सङ्कल्प होइन, आफ्नो एउटा चाहिँ इच्छा शक्ति भयो भने म्यानेज गर्न सकिन्छ। त्यसैले घरको भान्साकोदेखि लिएर घरको सबै कुराहरू व्यवस्थापनदेखि लिएर लेख पढमा मेरो अब दैनिक पत्रिकाहरूमा अनलाइनमा पनि लेखहरू आइरहेका हुन्छ होइन। अनि तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि बोलाउनुहुन्छ होइन समयको लागि। अनि ध्यान सबैभन्दा र विशेष म केलाई प्राथमिकता दिन्छु भन्ने कुरा होइन। जस्तै एउटा बिरामी व्यक्ति छ भने उसले औषधि खानुपर्छ भने केही पनि बिर्सिँदैन नि। हामी चाहिँ होसपूर्ण भयो भने चाहिँ यो सबै केलाई प्राथमिकता दिने पहिलो कुरा चाहिँ होइन। नभए दिनभरि एउटा सामाजिक सञ्जालमा एउटा मोबाइलमा पनि मान्छे त्यो झुन्डिएर होइन, एउटा सिरियल हेरेर पनि दिन त बिताइरहेको हुन्छ, समय बिताइरहेको हुन्छ होइन। मेरो के हो, मेरो खोज चाहिँ होइन, मैले कहाँसम्म गर्न सक्छु भन्ने कुरा आफै भित्रबाट आइसकेपछि चाहिँ समय व्यवस्थापन हुँदो रहेछ। मैले त्यसरी नै आफूलाई चाहिँ पाइरहेको छु। अब उस्तो धारामा पनि यहाँहरू आबद्ध हुनुहुन्छ, आचार्य हुनुहुन्छ, श्री आचार्य श्री हुनुहुन्छ। योगलाई कसरी जोड्नुहुन्छ यहाँले, आफ्नो ध्यानलाई कसरी जोड्नुहुन्छ? हजुर, योग भनेको जोड होइन, यो योगा भन्ने छोडिदिउँ, इङ्ग्लिसको योगा भन्नेले चाहिँ एउटा शारीरिक व्यायाम भन्ने बुझाउँछ। योग भनेको जोड। त्यो जोड कस्तो हुन्छ भने तपाईँलाई चाहिँ हाम्रो बिर्सिने बानी छ भने स्मृतिमा लैजान्छ। शारीरिक अभ्यास, शारीरिक क्रियाकलापहरू, शारीरिक एक्सर्साइजहरू त आफ्नो ठाउँमा छँदै नै छ र त्योसँग ध्यान चाहिँ जोड्नुपर्छ होइन। हाम्रो चाहिँ ध्यान पनि त्यसमा आउँछ, योग अन्तर्गत नै आउँछ। र ध्यान भइसकेपछि हरेक कुरा चाहिँ ध्यानपूर्ण गर्ने बानी बस्छ, आदत बस्छ। हामीले के आदत बसाएका हुन्छौँ होइन, त्यस अनुसारको जीवनशैली चल्छ नि त। त्यसैले ध्यान जोडियो भने हरेक कुराहरूमा त्यसले चाहिँ नयाँ एउटा अमृत रस त्यसले थप्छ, सकारात्मक सोच त्यसमा आउँछ, सृजनात्मक बनाउँछ र खेलपूर्ण के एकदम कुनै धेरै सिरियसनेस हुनुपर्ने नै छैन होइन। जस्तै अहिले कोभिड-19 को इफेक्टमा हामी छौँ अहिले पनि होइन, बाहिर लकडाउन खुकुलो भएको मात्रै हो, पूर्णतः हामी यो समस्याबाट निस्किसकेका छैनौँ, तर त्रासपूर्ण छ होइन। तर हामीलाई लाग्छ हिजो योभन्दा अगाडि पनि हामी यस्तै नै थियौँ, अहिले पनि यस्तै नै छौँ। सजग हुनु पर्यो, सतर्क हुनु पर्यो होइन, समयलाई र यो अहिलेको परिस्थितिलाई त्यसरी नै व्यवस्थापन गर्नु पर्यो। र सजगता र जागृति जुन हुन्छ नि, जागरण चाहिँ आफूले राखेपछि र त्यो ध्यान र योगसँगै जोडेर आउने कुरा हो। र यसले छुटाउने, योग माइनस भयो भने के हुन्छ, घट्दै जान्छ नि, योगले प्लस हुँदै जान्छ कि हामी जहाँनिर योग र ध्यान जोड्दै जान्छौँ।
योग चाहिँ कस्तो हो भने योग र ध्यान भन्नु कस्तो हो भने अन्धकार छ होइन, जस्तोसुकै अन्धकारमा पनि टर्च बालेपछि त लाइट दिन्छ नि। अब त्यो ध्यान चाहिँ त्यो टर्च हो क्या। जति बेला तपाईँलाई अन्धकार महसुस गर्नुहुन्छ टर्च बाल्नुहोस्, ध्यान गर्नुहोस् होइन, उज्यालो प्रकाश आउँछ। यसको रूपान्तरण र यसको परिणाम हुन्छ नि आउटपुट यो, त्यसैले जरुरी छ योग ध्यान। एउटा जीवन सफलता सङ्घर्ष के रहेछ म्याम, के ठान्नुहुन्छ यहाँको अनुभवले के बताउँछ? सङ्घर्ष त सङ्घर्ष नै हो, किनभने जस्तै हामी जन्मिने बित्तिकै श्वास लिन सङ्घर्ष गऱ्यौँ होइन, आमाको दुध चुस्न सङ्घर्ष गऱ्यौँ, त्यसपछि हुन्छ नि दैनिक जीवनमा बढ्ने आफूलाई हुर्कने शारीरिक विकासको लागि सङ्घर्ष गऱ्यौँ, अनि त्यसपछि समाजमा ठुलो हुँदै गयौँ होइन, बोल्न हिँड्न ताते गर्दै हरेक कुराहरू अरूले के गरिरहेको छ त्यो संसारको सिक्यौँ होइन। त्यसरी जीवन हाम्रो चाहिँ उमेर बढ्दै गइरहेको छ र प्रत्येक दिन सिकायो क्या यो चाहिँ होइन। र सफलता कर्म गरेपछि त जस्तो कर्म गर्यो त्यो परिणाम आउँछ, त्यो नै सफलता हो। अब के चिजलाई मान्छेले सफलता मान्ने होइन, कुन मापनलाई सफलता मान्ने। र हाम्रो जीवनमा चाहिँ अब हामीले जसरी जे कुराहरू गर्दै आइरहेको कुराको काम गरेपछि परिणाम आइहाल्छ। राम्रो सोच राखेर गरेको कर्मको परिणाम पनि राम्रै आउँछ होइन। त्यसैले सोच पुरुषार्थ भनेको कर्म भयो होइन, आफ्नो पुरुषार्थ सोच र त्यो कर्मबाट आउने परिणामलाई सफलता भनौँ न। यो मिश्रण हो, बहुआयामबाट चाहिँ यो एउटा मात्रै चिजले पनि हुँदैन, सबै कुराहरूको सम्मिश्रण चाहिँ जीवन हो, सफलता हो, सङ्घर्ष हो। सरसँग आउन चाहे एउटा जीवनलाई पूर्ण कसरी बनाउने के लाग्छ? अब जीवनलाई त्यो अनुभवले के बताउँछ? हजुर, जीवन पूर्ण चाहिँ के हुन्छ भने होलिस्टिक एप्रोच भन्छ नि। हाम्रो धेरै जसो कस्तो हामी एउटा पाटोमा मात्रै गइरहेका हुन्छौँ। र अघि ध्यानको पनि कुरा आयो, ध्यान भनेको के हो भने त्यसलाई जोड्ने कडी हो के, लुब्रिकेट होइन। जस्तो म भन्दाखेरिमा जस्तो मेरो एकाडेमिक पनि छ, जस्तो कि कतिपय पिएचडी गर्नुभएको साथीहरूको पिएचडीको एडभाइजर भनौँ न, कतिपय अनररी एडभाइजर हुन्छ, कतिपय के हुन्छ होइन, साथीहरूको सहयोग, कतिपय पेपर लेख्ने कुराहरू छ, कतिपय जस्तो कि म सार्कमा काम गर्दै थिएँ, त्यसको चाहिँ पेपरको एडिटिङको कामहरू पनि छ। र जस्तो अब यो पत्रिकामा आर्टिकलहरू लेख्नेदेखि जस्तो मेरो आफ्नै प्रोफेसनल अफिसको कामहरू, यी सबै कुराहरू छन् होइन। यी सबै कुराहरूको संयोजन, र त्यो संयोजन कस्तो हुनुपर्छ, त्यस्तै परिवार। कतिपय हाम्रो के छ भने स्वभाव चाहिँ हामी पैसा कमाएपछि हुन्छ होइन, पैसा कमाएपछि सबै सुखी हुन्छ भन्ने छ, पैसा मात्रै पनि सुखी हुँदो रहेछ भन्ने देखिन्छ। कतिपय जस्तो पदमा माथि गइसकेपछि त त्यतिकै सुख आउँछ भन्ने छ, त्यो पनि हुँदो रहेछ होइन। त्यसमा यो सबै कुराहरूलाई हाम्रो समाजको बरु अलिकति थोरै होस् के, कुनै व्यक्ति जस्तो स्कुलमा पढ्छ, कलेजमा पढ्छ भने ऊ फर्स्ट हुन्थ्यो भने सेकेन्ड होस्, तर के भन्दाखेरिमा उसले आफ्नो आमा बाबु सबै होइन, सबै परिवारको सदस्य र उसको व्यवहार होइन, आचरण सबै राम्रो भयो भने त्यो भोलि एउटा राम्रो व्यक्ति भएर, राष्ट्रको निम्ति राम्रो व्यक्ति भएर निस्कन्छ नि। त्यसै गरी हाम्रो जीवन पनि हामीले एउटा ब्यालेन्स गरेर अगाडि बढाउनुपर्छ। त्यसको निम्ति चाहिँ त्यसरी नै हाम्रो यो जीवन भनेकै, र सङ्घर्षको कुरा आयो नि, सङ्घर्ष भनेको कस्तो हो भन्दाखेरिमा यदि सङ्घर्ष भने जस्तो घर्षण भन्छ नि, घर्षण भएन त्यो चिप्लो भयो भने त्यो अगाडि बढ्न सक्दैन नि होइन, थोरै घर्षण त आवश्यक छ। र हाम्रो समस्याहरू जस्तो अहिले कोभिडको कुरा आयो होइन, यो कोभिडलाई पनि अब दुई किसिमबाट हामी ग्रहण गर्न सक्छौँ। एउटा चाहिँ नेगेटिभ बाटोबाट हामी भयमा बाँचेर होइन, ओहो कहाँ के हुन्छ होइन, अब जस्तो हजुरहरूसँग हामी कुरा गर्दछौँ, हजुरहरूसँग छ कि भन्ने एउटा डरमा होइन। अर्को हुन्छ यसलाई पोजिटिभ सकारात्मक, यसबाट म कसरी फाइदा उठाउन सक्छु। जस्तो जब पुरै टोटली लकडाउन भयो, हामीले चाहिँ त्यसलाई एकदमै गहिरो ध्यान साधना र चाहिँ अध्ययनमा बितायौँ सुरुमा होइन। त्यसपछि फेरि अफिसतिरको कामहरूमा पनि हामी जानुपर्ने भयो। अब यी कुराहरू चाहिँ कसरी हुन्छ, अघि हामी कुरा गर्दै थियौँ, अहिले विश्वमै पनि कोरोना जस्तो कि एडी थियो नि, आफ्टर जिसस क्राइस्ट होइन, र चाहिँ ऊ छ नि बिफोर जिसस क्राइस्ट र ऊ भन्ने थियो नि, त्यस्तै किसिमबाट चाहिँ आफ्टर कोभिड र बिफोर कोभिड के। अब चाहिँ हामी एउटा हाम्रो जीवनयापन नै
अर्कै किसिमबाट अब जस्तो अहिले अनलाइन भयो जुमको उहरू माध्यमद्वारा होइन अहिले अनि त्यसपछि योग साधना पनि चाहिने रहेछ भन्ने किसिमको छ। त्यस किसिमबाट एउटा ब्यालेन्स किसिमबाट गयो भने मान्छे चाहिँ दुःखी पनि हुँदैन र उसले अन्तिममा चाहिँ एउटा अन्तिमको जुन श्वास फेर्दाखेरिमा पनि ऊ ह्याप्पीली श्वास फेर्न सक्छ, ऊ ह्याप्पीली मर्न सक्छ। अब यहाँ सरकारी सेवामा पनि आबद्ध हुनुहुन्छ, कोहीको लागि जिज्ञासाको विषयवस्तु पनि रहन सक्ला, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने खालको रहन सक्ला, के भन्नुहुन्छ? म कृषि तथा पशुपक्षी विकास मन्त्रालयको एउटा प्रोजेक्ट छ खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। त्यसमा चाहिँ म खास गरी एग्रिकल्चर इकोनोमिस्ट, सिनियर एग्रिकल्चर इकोनोमिस्ट भन्छ। अहिले चाहिँ म अनुगमन मूल्याङ्कन वरिष्ठ अनुगमन तथा मूल्याङ्कन अधिकृत त्यहाँको सूचना अधिकारीको रूपमा पनि म आबद्ध छु। म्यामको कुरालाई नै मैले जोडेँ, सरसँग जोडेँ। हजुर, खुसी सुखी र समृद्ध परिवार, यसमा म खुसी छु भनिरहनु भएको छ। यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ, केलाई दिनुहुन्छ यहाँ? यसको श्रेयको निम्ति के छ भने जस्तो म पुरुष भएँ, पुरुषको चाहिँ सफलताको श्रेय चाहिँ महिला। त्यो कसरी जोडिँदो रहेछ भने जस्तो हामी आमाको कोखबाट जन्म लियौँ होइन, सबभन्दा फर्स्टमा चिनेको को हुन्छ? आमा हुन्छ होइन। अब एउटा के भनाइ छ भने पिता भनेको एउटा इन्स्टिट्युसन हो। म मेरो छोराछोरीलाई पनि भन्छु, मलाई भन्दा पनि, म बाबालाई भन्दा पनि तिमीले आमालाई माया गर, आमा महत्त्वपूर्ण हो। परिवारमा पनि मेरो जहाँ म जन्मेँ, मेरो बुवा चाहिँ म 3-4 वर्षको हुँदाखेरिमा एक्सपायर हुनुभयो। तर आमाले मलाई चाहिँ निरन्तर एउटा आमाको माया र बुवाको प्रेम पनि दिनुभयो होइन। मेरो दाईहरू पनि हुनुहुन्थ्यो, दाई भाउजूहरूबाट दिदीहरूबाट पनि मैले त्यो किसिमको प्रेम पाएँ। म सबभन्दा कान्छो भएको कारणबाट मैले सबैबाट धेरै माया पाएँ। र चाहिँ त्यो के हुन्छ अरे भने महिलाको प्रेम चाहिँ बिना पुरुष रहन सक्दैन। त्यस भएर आमाले चाहिँ जब छोरा जवान हुँदै जान्छ, छोरा जब वयस्क हुन्छ, त्यसपछि आमाले श्रीमती होइन एउटा बिहा गरेर बुहारीलाई छोरा जिम्मा दिन्छन् कि होइन। त्यतिखेर त्यही हो, बुहारी र सासू बिचमाको एउटा किसिमको हाम्रो एउटा समाजको मानसिक उ छ नि, एउटा आमाको सोचाइ र अब श्रीमतीको सोचाइमा त त्यो त दुईवटा जेनेरेसन ग्याप भयो नि। त्यो वास्तवमा समायोजन राम्रोसँग वैज्ञानिक किसिमबाट राम्रोसँग सासूहरूले पनि बुहारीहरूले पनि बुझ्दा र चाहिँ हामी सबैले बुझ्दा त्यो केही पनि थिएन होइन। किनभने त्यो त बुहारी भनेको छोरी जस्तो भयो होइन, सासू भनेको आमा जस्तो भयो नि। तर कतिपय त्यो कारणबाट हाम्रो समाजमा सासू बुहारी भन्ने छ नि, त्यो वास्तवमा त्यो कुराको हामी चाहिँ त्यो कडी हुन्छ नि, त्यो गाँठो त्यो फुकाउन नसकेको हो कि होइन। त्यसै गरी अब जस्तो आमाले गर्नुभयो, त्यो बिचमा पनि मलाई दिदीहरूको एकदमै प्रेम होइन। त्यसपछि जस्तो दाई भाउजूहरूको पनि त्यत्तिकै प्रेम एउटा आमा सरह भाउजूहरूबाट भयो। अब त्यसपछि जुन श्रीमतीको ऊ आयो नि, मैले अघि पनि भने बिहा गर्दा पनि एउटा साथी जस्तो। अब अहिले म श्रीमतीमा 3टा रूप देख्छु के, आमाको रूप पनि देख्छु होइन, यो खानुपर्छ, यो ठिक छ, यो स्वस्थवर्धक छ, जसरी आमाले खुवाउनुहुन्थ्यो होइन, हामीले नखाने भन्दा पनि त्यो श्रीमतीको रूप छ। एउटा साथीको रूप छ होइन, साथी जस्तो एउटा के भने जस्तो एउटा इन्जोयमेन्ट, एउटा सँगसँगै हिँड्ने होइन, यो ठिक हुन्छ, यो गर्दा राम्रो हुन्छ भनेर, यो कपडा लाउँदा राम्रो हुन्छ होइन भन्ने किसिमको होइन। त्यस्तै चाहिँ अब एउटा चाहिँ मैले त एउटा हामी अध्यात्ममा पनि मैले उनलाई कति गुरुको रूपमा पनि पाउँछु। जस्तो हामी एउटा आध्यात्मिक एउटा सत्सङ्ग पनि हुन्छ। अध्यात्मतिर चाहिँ कसरी जोडिनु भयो? अध्यात्ममा जोडिनुको कारण चाहिँ के हुन्छ भने हामी अध्यात्ममा जस्तो गीतामा पनि श्रीकृष्णले भन्नुभएको छ कि हाम्रो संस्कार, त्यो संस्कार कसरी आउँछ भने हाम्रो पास्ट लाइफ पछि चाहिँ हामीलाई त्यो पहिले हामीले जे गरेका थियौँ त्यसको त केही बाँकी छ होइन। जस्तो हामी 8 कक्षासम्म कुनै देशमा पढेका थियौँ, फेरि यो देशमा आयौँ, अर्को देशमा आयौँ भने पनि त्यो 8 कक्षा पढेको ज्ञान त छ नि हामीसँग होइन। तर हामी बिर्स्यौँ कि त्यो देशमा थियौँ, अब अर्को देशमा आयौँ भने पनि त्यो अब जब यहाँ पढ्न थाल्नुहुन्छ तब त त्यो पढाइको त थाहा हुन्छ नि। त्यस्तै चाहिँ हामी जस्तो हामी मृत्यु हुँदाखेरिमा अब जो एउटा सत्पुरुषहरू वा बुद्ध पुरुषहरू त म त्यहाँ थिएँ अब यहाँ आएँ भन्ने हुन्छ। तर धेरै जसो मृत्यु चाहिँ हामी बेहोसीमा हुन्छ र त्यसपछि हामी जब जन्मन्छौँ त्यो एउटा त्यतिखेरको कर्मको आधारमा हाम्रो जन्म हुन्छ कस्तो परिवारमा, र फेरि त्यसअनुसार नै हामी चाहिँ त्यो खोजीमा लाग्छौँ कि
सायद मेरो पनि अब पूर्व जन्मको पनि होला, म एउटा राम्रो परिवारमा, आध्यात्मिक परिवारमा मेरो जन्म भयो र चाहिँ हाम्रो बुवाहरू अब यस्तो पूजाहरू होइन, अब घरमै पाञ्चायन पूजाहरू होइन, अब विभिन्न किसिमको शास्त्रहरू होइन, गीता होइन, यो उहरू के अरे भागवतहरू, बुवा चाहिँ एकदम भागवतको हुनुहुन्थ्यो। त्यो किसिमबाट मलाई चाहिँ सानैदेखि अध्यात्ममा, र मेरो घरमा जो आउँछ त्यो मान्छेले के गर्छ त्यही गर्थेँ के होइन। त्यसरी सानैदेखि नै नुहाउने होइन, उ गर्ने, अनि खोजी हुँदै हुँदै जाँदा जस्तो म पूजा गर्थेँ। पूजा गर्दाखेरिमा पनि त्यो पाञ्चायन पूजा भन्छ, शङ्ख पुग्ने, घन्ट बजाउने, त्यो गर्दा पनि भित्र चाहिँ अझै पनि खोजेको भेटेको छैन। खोज्दै जाँदाखेरिमा मैले चाहिँ अनि ओशोधाराको एउटा ऊ छ, यो आनन्द प्रज्ञा खास गरी त्यो प्रोग्राम छ भन्ने सुनेँ होइन। अनि त्यसपछि म चाहिँ त्यो प्रोग्राममा जब एटेन्ड गरेँ, ओहो तिमीले, अनि मलाई भित्रबाट अन्तस्करणबाट आयो कि तिमीले खोजेको त यही हो भन्ने। र त्यसमा चाहिँ जुन ओशोधाराको जुन नयाँ कार्यक्रमहरूको पनि डिजाइन भयो, र त्यसबाट त्यो फेरि ठ्याक्कै मैले जुन अघि भने जीवनको होलिस्टिक एप्रोचमा, त्यसमा दाम्पत्य प्रज्ञा पनि छ, किशोर प्रज्ञा पनि छ, वात्सल्य प्रज्ञा, बच्चा बच्चीलाई कसरी ट्रिटमेन्ट गर्ने, अनि त्यस्तै अब हाम्रो चाहिँ खोज के हो होइन, हाम्रो जीवनको खोज के हो होइन। त्यसमा इभन ज्योतिष प्रज्ञादेखि आयुर्वेद प्रज्ञा होइन, अनि वास्तु प्रज्ञाहरू विभिन्न किसिमको के एउटा होलिस्टिक रूपमा छ। त्यसकारण चाहिँ त्यसरी एउटा आफ्नो खोजी हुँदै यो अध्यात्ममा आइयो। अबको फर्दर योजना के छ? खास म चाहिँ वास्तवमा साँच्चै भन्नुहुन्छ भने मेरो योजना, म मेरो भाउजूहरू, मेरो दिदीहरू, मेरो आफन्तहरू, मेरो छोराछोरीहरूसँग पनि सबैसँग भन्छ म एउटा प्रेमपूर्ण व्यक्ति हुन सकूँ। म चाहिँ कुनै एकदमै ठुलो मान्छे, धेरै पैसा कमाउने उ गर्नु भन्दा पनि, जस्तो कबीरले भन्नुभएको थियो कि साई मुझे इतना दीजिए मैं भी समारहूँ साधु भी भुखा नजाए भने, इष्टमित्रलाई चिया खाजा खाना खुवाउन पनि सकूँ होइन, जो मान्छेहरू आउनुहुन्छ म पनि भुकै नरहँ, ताकि पाहुना आउने मान्छेहरूलाई खुवाउँदाखेरिमा मैले खाना नपाउने स्थिति नहोस् होइन। म वास्तवमा हिजो अस्ति पनि म यसो चिन्तन गर्दै थिएँ, मलाई धेरै पैसाको उ छैन, आनन्दसित होइन एउटा गाडी चढ्नु अहिलेको एउटा उसमा नि होइन, र चाहिँ एउटा घरमा सबै परिवार सुखी समृद्धि होस् होइन, त्यही छ। अब म एउटा जागिरी भएको कारणबाट म फर्दर प्रमोसनको पनि आकाङ्क्षा हुन्छ, र चाहिँ आफ्नो जीवनको एउटा प्रोफेसनल, तर के भने एउटा समग्रताका साथ जीवन जिउँ। अझ ओशोले यसमा भन्छ जोरवादी बुद्ध भनेको भित्र पनि समृद्ध होस्, ध्यान र ज्ञानबाट पनि, र चाहिँ बाहिर पनि समृद्ध होस्, बाहिर पनि गरिब नहोस्, त्यो किसिमको म जीवन जिउन चाहन्छु। मेरो त्यही नै छ। म्यामसँग आएँ, यहाँले बुक पनि प्रकाशन गर्नुभएको छ, यहाँको बुक मैले पनि लिइरहेको छु, विभिन्न आर्टिकलहरू पनि लेख्नुहुन्छ। अबको फर्दर योजना के बनाउनु भएको छ? हजुर, अहिले जुन पनि कामहरू छ त्यो त निरन्तरता, आफ्नो लेखपढ होइन, अध्ययन निरन्तर हुँदै जान्छ, ध्यान साधना त्यो छँदैछ, त्यो प्राथमिकतामा नै पर्छ। र जुन आफ्नो काममा छु म होइन, त्यसलाई पनि निरन्तरता दिने नै छु। र सबभन्दा चाहिँ के भने प्रत्येक दिन चाहिँ जीवन्त भएर बाँच्न चाहन्छु कि म चाहिँ, र आजको दिनमा मसँग जे छ त्यो पर्याप्त छ होइन। अब कहिलेसम्म के भन्ने कुराहरू हेर्ने भोलि भन्दा पनि, भोलि अब अहिले चाहिँ मान्छेहरूलाई धेरै जसो भोलिको चिन्ता हुन्छ होइन, भोलि चाहिँ अनिश्चित नै छ होइन। त्यो भन्दैमा एकदमै अपेक्षित हुने, भोलिको लागि चाहिँ आशावादी नहुने भन्ने होइन, तर भोलिको लागि आजको जीवन दुःखमा जिउने चाहिँ मेरो इच्छा छैन। आजको दिन एकदम सम्राट भएर जिउने, आजको दिनको लागि म नै हो, मसँग आज मेरो भान्सामा खाना पाक्छ, फ्रिजमा चाहिएको कुरा छ, बोरामा चामल छ होइन, आलुको प्याकेटमा आलु छ होइन, दाल छ भने आजको लागि म एकदम सम्भ्रान्त हो, म सुखी हो, एकदम आनन्दित हो, र यो अस्तित्वको कृपा मसँग छ भन्ने लाग्छ। प्रत्येक दिन जीवन बिताउने होइन, जीवन बाँच्न चाहने मान्छे त्यो स्वभावको भएको हुँदा म एकदम 100% जीवन बाँच्न चाहन्छु। र यसरी बाँच्दै गइसकेपछि, कर्म गर्दै गइसकेपछि चाहिँ भोलि चाहिँ कतिपय कस्तो हुन्छ भने आफूले सोचेको कुरा भन्दा पनि हामी यसरी दैनिक एउटा चाहिँ मस्तीमा जिउन सिक्यौँ भने चाहिँ अस्तित्वले नै हाम्रो प्लान बनाइदिन्छ कि भोलि मलाई के चाहिने हो, आफसे आप आउँछ
भन्ने कुरामा चाहिँ म मेरो आफ्नो कर्म पनि गर्दै जान्छु निरन्तर। अनि त्यसमा चाहिँ ध्यान योग जोड्छु हैन, आफ्नो जीवनशैलीलाई स्वस्थ सन्तुलित बनाउँछु हरेक आयामबाट जिउन जानेपछि अनि अरू सफलता आउनुपर्ने के फल प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ क्रमशः आउँदै जान्छ। हजुर, कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ? यहाँलाई, यहाँको सञ्चार माध्यम यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। यस्तै सकारात्मक कार्यक्रमहरू, यस्तै सकारात्मक कुराहरू पस्किनु भयो भने जसले पनि हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँहरूलाई प्रेरणा मिल्छ र यो मार्फत तपाईँहरूले चाहिँ समाजलाई एउटा ठुलो योगदान पस्काउनु भएको छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर के भन्नुहुन्छ? यहाँको निम्ति सबभन्दा पहिले हाम्रो जुन यो अवसर दिनुभयो हामी दुवैजनाको, त्यो चाहिँ म ज्यादै हुछु। म चाहिँ सकेसम्म हामी दुवैजना साथसाथै सबै ठाउँमा हिँडौँ, सबै ठाउँमा काम गरौँ एउटै किसिमको भन्ने मेरो एउटा भित्री चाहना पनि छ। हामी दुवैजना साथसाथ इन्टरभ्यू दिने मौका पाइयो त्यसको निम्ति। र सबैजनाको निम्ति म के भन्न चाहन्छु भने सुख भनेको एउटा ठुलो बोरामा वा चाहिँ एउटा एकदमै थोकमा आउँदैन। सानो सानो कुराहरूमा पनि हामीले सुख देख्न सक्यौँ भने हाम्रो जीवन सुखी हुन्छ। एउटा बिरुवा नै हेरेर बस्दाखेरिमा पनि यसको संरचना यो कति मजासँग एउटा पात र अर्को पातको बनावट छुट्टै छ हैन। मस्तीसँग पानी परे पनि बिरुवा हाँसेकै छ, घाम लाग्दा पनि हाँसेकै छ हैन। उसको जीवन जिराखेको छ हैन। मान्छे मात्रै परमात्माले एउटा त्यो विवेक दिएको छ। त्यो विवेकको हामीले चाहिँ कतै सकारात्मक नगरेर एउटा नकारात्मकतिर गयौँ कि, त्यसकारण चाहिँ सकारात्मक रूपमा चाहिँ हामीले हाम्रो जीवनलाई एउटा छेडछेडमा जिउन जान्यौँ भने, होसपूर्ण जिउन जान्यौँ भने हाम्रो जीवन अवश्य पनि, सबैको जीवन कसैको पनि थोरै घटी छैन, सबै हामी सुखी हुन्छौँ, समृद्ध हुन्छौँ। त्यही मेरो शुभकामना छ। हुन्छ, यो महत्त्वपूर्ण समय संवाद उपलब्ध गराइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद, विशेष आभार व्यक्त गर्छु। थ्याङ्क यू। आज हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्थ्यो डाक्टर प्रद्युम्न राज पाण्डे र उहाँको श्रीमती डाक्टर नम्रता पाण्डे सँगको कुराकानीलाई आज हामीले जोड्यौँ। र अबको लागि भने KTMHub.com को इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।